ल है यो चाहिँ काठमाडौँदेखि पोखरा हुँदै बेनी जानेको बस हो। अहिले चाहिँ अब टिकट काटिसक्यो, पर पर्सन 1800 रहेछ। यस्तो छ। वाउ, नाइस नाइस नाइस। गर्मी चाहिँ बेसी गर्मी रहेछ त के हो दाजु? राखेगाडी त गर्मी भइहाल्छ नि, हिँड्दा पो एसी लाग्छ त। उहाँको नि फोटो खिचेर पठाउनु। एसी लाग्छ नि। अहिले यो ठाउँ चाहिँ माझीमाटार धादिङमा बन्ने रहेछ है, धादिङमा। हो राति 12 बजीदेखि अहिले बिहान 6:30 भइसक्यो। गाडी हिँड्नेको सुरसारै छैन। के हो यो उता पहिरोले गर्दा अहिले जाने बसहरू अलिक पनि जानिसकेको छैन। होप अब अहिले केही घन्टाभित्र खुल्छ कि भनेर आशा छ। अनि हाम्रो यात्रुहरूलाई पनि साथसँगै गन्तव्यतर्फतिर जान सकिन्छ भन्ने आशा छ। नमस्ते दाजु। नमस्ते। हजुर शुभ नाम? मेरो तेज गुरुङ। हजुर अहिले चाहिँ हामी कहाँ आइपुगेको छ त? हुमखोलादेखि हामी माथि आफ्नो गन्तव्य डेस्टिनेसन कति टाढा? हुमखोलाबाट अन्नपूर्ण 1 को बेस क्याम्पसम्म पुग्न 16 किलोमिटर छ। 16 किलोमिटर भनेपछि कति दिन लाग्छ हिँड्ने? 2 दिन। माथिको होटलको म्यानेजमेन्टहरू कस्तो छ? सबै यहाँबाट 2 घन्टामा होटल म्यानेजमेन्ट गरिएको छ। हजुर हजुर। सबै 2 घन्टामा तपाईँहरूले होटलमा सम्पर्क गर्न खाना बस्न पाउनुहुन्छ। जस होटलको व्यवस्था राम्रो छ? राम्रो छ। त्यहाँतिर जस सबै सुविधा सबै छ। तर 10को होटल हो अहिले। हजुर। किन गएको सालको फाउन्डबाट मात्रै हामीले होटल स्थापना गर्न सुरुवात गरेको रिजर्भ लिएर। त्यसले गर्दा ठुल्ठुलो घरहरू बनिसकेको छैन, सबै 10मा छ, व्यवस्थित 10 छ। हजुर। यता घुम्नुको बेस्ट सिजन टाइम भनेको कहिले हो? बेस्ट सिजन भनेको यो सिजन विन्टर सिजन र समर सिजन हो। विन्टर सिजन र समर हो। तर गएको सालको रेकर्ड अनुसार हिउँको बेलामा पनि धेरै आउनुभएको छ। किनभने खास गरी पञ्चकुण्ड तालमा स्केटिङ खेल्ने, घुम्ने फिर्ने बढी रमाइलो मान्दो रहेछ। हजुर हजुर। स्पेसल माथि चाहिँ के हिमाल मात्र हो कि अर्को के छ? माथि स्पेसल अन्नपूर्ण फल्स छ, अनि तिलिचो पिक छ, अनि निलगिरी नर्थ छ। त्यसबाहेक ताल छ। नेपालको कुनै पनि हिमाल र ताल सँगै छैन, यो हिमालमा मात्रै ताल सँगै छ। र त्यो तालको नाम पञ्चकुण्ड राखेको छौँ। अहिले तपाईँले एउटा कुण्ड देख्न सक्नुहुन्छ। तर त्यो अब जम्ने बेला भयो, जमेको बेलामा एउटै बरफको कुण्ड हुन्छ। जब पक्लिने बेला हुन्छ त्यति बेला त्यो 5 भागमा विभाजित भएर पक्लिन्छ। त्यही भएर त्यति बेलाको नाम राखेको हामीले पञ्चकुण्ड। तर अहिले पक्लेपछि एउटै हुन्छ, फेरि एउटा कुण्ड भन्छ। ओके, अब फाइनल बिहाइन्ड द सिन हामी एकछिन तपाईँहरूलाई अब 2 दिनपछि देखाउनेछु। ल, थ्याङ्क यू सो मच। धन्यवाद। यो ठाउँ चाहिँ हुमखोला हो। हुमखोला तल बेनीबाट यहाँसम्म चाहिँ गाडी आउने रहेछ। हुमखोलादेखि चाहिँ अब तपाईँ यहाँबाट माथि ट्रेक जानुपर्ने रहेछ है। यहाँ चाहिँ अलिकति गाह्रो छ, जानुपर्ने रहेछ।
4000 पुगिरहेछ है यो शान्ति खोला यता पनि बस्न सक्छ तपाईँहरू क्याम्पिङ गरेर तर हामी अहिले टाइम छ होइन अझै जहाँ चाहिँ भनेको त यहाँनिर त्यसरी बस्नु हुनुहुन्छ 3160 चाहिँ मान्छे छ हामी अब हामी अहिले गुफा फाँट आइपुगेको छ गुफा आइपुग्यो टेन्ट टी हाउसहरू रहेछ गुफा फाँट Namaste, hello, brother. namaste. How are you? Everything good, brother. This is amazing. Amazing, है? एकदम amazing. ल ब्रदरहरूले आराम गरेर बसिरहेछ Voilà, ça. ल आज चाहिँ हाम्रो बास आइपुग्यो होटल बुस्केट मेला आजको हाम्रो बास चाहिँ यता हो बुस्केट मेला हामी अहिले के अरे त्यो बुस्केट मेला ल आजको बास यता हो आज आज बास यता ल सफल त
सफलताले आजको गन्तव्यमा हामी आइपुग्यो ओके ओके बुस्केट मेलामा आइपुग्यो है दामी दामी बुस्केट मेलाको हजुर नमस्ते हजुरको शुभ नाम मेरो माइकल पुन हजुर माइकल पुन हजुर हजुरको यो ठाउँको नाम चाहिँ के भन्नुभयो यो बुस्केट मेला बुस्केट मेला अनि यसको नाम बुस्केट मेला भन्ने राख्ने कारण के यो बुस्केट मेला भन्नुको अर्थ चाहिँ यो मेला भन्नुको अर्थ चाहिँ यो यस्तो तोरा छ नि हजुर हजुर स्वता परेको छ ओ योलाई स्वता भनेको बुस्केट भन्ने चाहिँ यो रुख छ नि हजुर हजुर सानो रुख हजुर यो मेला पनि भएको बुस्केटको रुख पनि भएको हेर यो बुस्केट मेला नाम राखेको रहेछ यो पहिल्यै बाजेको त्यो पालादेखि यो बुस्केट मेला नाम राखेको रहेछ कतिपयले मेला लाग्छ भनेर सोध्छ तर यहाँ चाहिँ मेला मेला भनेको त्यो यस्तो भएर चाहिँ बुस्केट मेला यो अहिले बुस्केट मेला कति उचाइ कतिमा यो उचाइ चाहिँ 3500 छ 3500 अब यहाँबाट माथि नर्थ एबिसी ठ्याक्कै पुग्नुलाई कति यहाँबाट पुग्नुलाई 2.5 घन्टा 2.5 घन्टा भोलि 2.5 घन्टा पुग्छ 2.5 घन्टा पुग्छ हजुर अनि छिटो हिँड्नलाई चाहिँ अलि लाग्दैन ढिलो हिँड्नलाई चाहिँ 2.5 घन्टा 3 घन्टा यतिमा चाहिँ मजाले हजुर अनि यहाँको रुमहरू व्यवस्था कसरी गरेको छ अब रुमको यहाँको चाहिँ प्रति पर्सन 1000 छ हजुर हजुर अब खानेको चाहिँ 700 सादाको 700 छ मासु भातको 1000 छ यहाँ चाहिँ तातो चिसो पानी चाहिँ फ्री छ पानीको चाहिँ हामी सक्दैन तर रेट चाहिँ राखिदिएको छ हजुर एकाप पालिका ओडा हजुर तिनजना मिलेर राखेको छ तर हामीले चाहिँ पानीको चाहिँ लिँदैन हजुर अनि बिजुलीको कस्तो छ यता यो बिजुली चाहिँ हामीले चाहिँ यहाँ चाहिँ जेनेरेटरबाट चलाउँछौँ जेनेरेटर र सोलरबाट चलाउँछौँ हजुर हजुर वाइफाईको सुविधा वाइफाईको सुविधा चाहिँ यहाँ छैन र टावर यो उस चाहिँ टावरको एकदम प्रब्लम छ र यहाँ र बिजुलीको समस्या छ यो ठाउँमा हजुर टावर चाहिँ तल जब हुमखोला आइसकेपछि माथि गुरासे डाँडा भन्ने ठाउँ छ त्यो गुरासे डाँडासम्म मात्रै टिप्छ टावर चाहिँ त्यहाँभन्दा माथि आयो भने एनटिसी एनसेल दुईटैको एनटिसी एनसेलले दुईटै टिप्छ हजुर हजुर त्यहाँभन्दा माथि चाहिँ टिप्दैन अनि सुने अनुसार हजुर त पहिला सिङ्गापुरको लाउरे हजुर अनि त्यहाँबाट अहिले चाहिँ त्यो अवकाश भएर वापस भएर म चाहिँ यहाँ चाहिँ व्यवसाय हामी जस्तो यात्रीहरूलाई सबैजनालाई सुख खुसी एउटा त्यो दिनुभएछ थ्याङ्क यू धन्यवाद यो चाहिँ अब 1 साल मात्रै भयो यो पहिलो दिन थियो कि यो टुर चल्ने त तर यहाँ आउनुलाई हाम्रो अन्नपूर्ण बेस क्याम्प आउनुलाई 6-7 दिन लाग्थ्यो हजुर हजुर तर अहिले जब हाइड्रोले बाटो खोलिदियो त्यहाँसम्म हुमखोलासम्म हजुर त्यसपछि गाडीको सुविधाले गर्दाखेरि 3 दिनको टेरेको यो चाहिँ र यो ठाउँमा चाहिँ अहिले होटल व्यवसाय छोडिदिएको चाहिँ 1 साल मात्रै भयो यहाँ छोडिदिएको त्यही भएर त्यति व्यवस्था चाहिँ भएको छैन अब चाहिँ 1 वर्षपछि चाहिँ यहाँ व्यवस्थित चाहिँ हुन्छ हजुर तर यस्तो दुर्गम ठाउँमा यतिको गरिदिउँ भनेको तपाईँ धेरै हामीलाई यो ट्राभलरहरूलाई एकदम यो साहस भएको छ एकदम उहाँहरूलाई सुविधा पुगेको छ धन्यवाद थ्याङ्क यू सो मच भन्न चाहन्छु हस् त